नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुसँग छलफल गर्नका लागि यहाँ उपस्थित भइसकेको छु। म चाहिँ द ह्युमन सोल च्यानलबाट उपस्थित भएको छु। ध्यान दिएर सुन्नुहोला। आज मैले तपाईहरुलाई ह्युमन फिलोसफी अन्तर्गत पर्ने एउटा मैले कविता लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला र आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। ढुङ्गाको पर्खाल उभ्याएर मान्छेलाई मान्छेबाट छुट्याउने, शास्त्रका लामा ठेलीभित्र घृणाको बिउ रोप्ने, कहाँ लेखिएको छ र कुन ईश्वरले रगत मागेको छ? यो त केवल भ्रमको खेती हो जसले मानवतालाई नै त्यागेको छ। न ढुङ्गाको मूर्तिमा प्राण छ, न मन्दिरको भित्तामा मुक्ति, न बलि दिएको निर्दोष पशुमा लुकेको छ कुनै भक्ति। प्रकृतिका खुल्ला आकाशमुनि जहाँ हावा र जल बहन्छ, त्यही नै त्यसको सत्य बास छ, त्यही नै बुद्धको करुणा रहन्छ। दशौं शताब्दीका ती लखोटहरू जसले बुद्धलाई विष्णुमा मिसाए, सत्यको उज्यालो निभाउन मिथ्याका कथाहरू बिसाए। कहाँ विष्णुको अवतार हुन् र ती? उनी त स्वयं ज्ञानको सागर थिए, वर्ण र जातका साङ्लो टोट्ने। उनी त मुक्तिका जागर थिए। मनुस्मृतिका पानाहरूले जब मानिसलाई श्रेणीमा बाँध्यो, त्यहाँबाट समाजको एकता विभेदको काँडाले भाड्यो। दृढ धातुले मात्र पुग्दैन, धर्म त मनको एउटा मानव भाव हो। दुःखको आँसु देख्दा मन रुनु नै धर्मको मुख्य प्रभाव हो। भोक लागेको एउटा प्राणीलाई एक घाँस खुवाउनु, मन्दिरमा घिउ चढाउनु भन्दा ठुलो धर्म हो। हृदय जगाउनु, पशु बलिको रगतले कुन स्वर्गको ढोका खुल्छ र? हिंसाको बाटो हिँड्नेको कुन ईश्वरी चित्त बुझ्छ र? इन्द्र वरुण र सूर्य बुझ्ने ती प्राचीन पुर्खाहरूको पदचाप आज त स्वार्थको जालोमा परेर बनिसके केवल विलाप। सनातन भन्नु त त्यो हो जो समयको प्रवाहसँगै अविनाशी छ, जो बुद्धको करुणा जस्तै शान्त र मानवताको प्रवासी छ। जातका नाममा छुट्टिनेहरू र धर्मका नाममा लड्नेहरू मस्तिष्कका यी सङ्कीर्ण गल्लीमा भ्रमका पहाड चट्नेहरू। सुन, धर्म बाहिरी आवरण होइन, यो त मनको तृप्ति हो। घृणाको अन्धकारलाई चिर्ने एउटा मौन ज्योति हो। बुद्धले भनेका थिएनन्, मलाई भगवान मानेर पूजा गर। उनले त भनेका थिए, स्वयंको उज्यालो आफै बनेर सर। तर मान्छेले बुद्धलाई नै मूर्तिमा कैद गरिदिए। उनको अपोदिपो भवको अर्थ नै मारिदिए। हिन्दू र बौद्धको नाममा जब विभाजनको रेखा कोरिन्छ, त्यहाँ न त सत्य बाँच्छ, न त मानवता नै जोडिन्छ। आफ्नो गल्ती लुकाउन अरूलाई अवतार भन्नु त बहाना हो। आफ्नो अस्तित्व जोगाउन बुद्धलाई हडप्नु कमजोरीको निशाना हो। प्रकृतिको हरेक कणमा ईश्वर छ। यदि ईश्वर खोज्ने नै भए त्यो
तर त्यो भन्दा ठुलो सत्य छ मानवता जो कहिल्यै हुँदैन लय छै। जब भोको बच्चाको हाँसोमा तिमीले सन्तोष पाउँछौ, जब पीडितको घाउमा मलाम बनेर तिमी आउँछौ, तब बुझ्नु तिमीले साँचो धर्मको बाटो समात्छौ। तब बुझ्नु तिमीले साँचो बुद्धको दर्शन जगाएछौ। पर्खाल भट्काऊ जातका तोडिदेऊ यी भ्रमका जन्जाल। हामी सबै एक हौं, यो पृथ्वी नै हाम्रो एउटा विशाल ढाल। नगर विभाजन नबनाऊ धर्मलाई व्यापारको हतियार। सत्य त शाश्वत छ जसलाई चाहिँदैन कुनै अवतार। मानवता नै पहिलो धर्म हो, मानवता नै अन्तिम सत्य। यो बाहेकका सबै कुरा केवल आडम्बर र मिथ्या कृत्य हो। धर्म परिवर्तनशील छैन, यदि त्यो साँचो धर्म हो भने। तर हामीले मानेका रीतिहरू त केवल मान्छेले बनाएका हुन् भने। किन झुक्ने ती कठोर नियमका अगाडि जसले मान्छेलाई होच्याउँछ? किन मान्ने ती कुसंस्कार जसले पशुको रगत बगाउँछ? उठ र जगाऊ आफूभित्रको त्यो बुद्धत्वको ज्योति, जहाँ न जात छ न वर्ण, न त छ त केवल प्रेमको सुन्दर ज्योति। यही नै हो वास्तविक धर्म, यही नै हो जीवनको सार। आवरण हटाएर हेर, मानवता नै हो संसारको मूल आधार। धन्यवाद। आजको लागि यति नै। अब अर्को कवितामा हामी उपस्थित हुनेछौँ। हामीहरूले अब यस्तै गरी मानव दर्शनको कविताहरू लिएर निरन्तर आइरहनेछौँ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर अघि बढ्नुहोला। धन्यवाद।